अध्यक्ष श्री मुन्नाबहादुर परियारज्यूलाई आजको यस सभाको सभाध्यक्ष आसन ग्रहण गरिदिनुन म विनम्र अनुरोध गर्छु। ढोरपाटन नगरपालिकाका नगर प्रमुख देवकुमार नेपालीज्यूलाई आजको प्रमुख अतिथि आसन ग्रहण गरिदिनुन म विनम्र अनुरोध गर्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गराउन गइरहेको छु। विशिष्ट अतिथिको आसन ग्रहण गराउन म परियार सेवा समाज गुल्मीका अध्यक्ष लक्ष्मण परियारज्यूलाई म अतिथि आसन ग्रहण गरिदिनु अनुरोध गर्छु। त्यसै गरी विशिष्ट अतिथि आसन ग्रहण गरिदिनुका लागि म मुस्कोट नगरपालिका प्रमुख प्रशासकीय अधिकारी श्री खिमानन्द भूषालज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी म अतिथिको आसन ग्रहण गराउन गइरहेको छु र मुस्कोट नगरपालिका कानुनी सल्लाहकार अनन्तलाल भण्डारीज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु अनुरोध गर्छु। त्यसै गरी परियार सेवा समाज गुल्मीका सल्लाहकार श्री ईश्वरी परियारज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु अनुरोध गर्छु। त्यसै गरी वडा नम्बर 6 का वडा अध्यक्ष खड्गबहादुर खड्काज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु अनुरोध गर्छु। त्यसै गरी वडा नम्बर 7 का वडा अध्यक्ष प्रकाश काफेज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु अनुरोध गर्छु। त्यसै गरी वडा नम्बर 8 का वडा अध्यक्ष नारायण सापकोटाज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु अनुरोध गर्छु। त्यसै गरी वडा नम्बर 9 का नरेश राज खनालज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा रुद्रवती बहुमुखी क्याम्पसका प्रमुख तथा गोल्डन एकाडेमीका प्रिन्सिपल रामु तिवारीज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु अनुरोध गर्छु। त्यसै गरी महिला आदर्श नागरिक प्रमुख देवीराम शर्माज्यूलाई म अतिथि आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसै गरी मालिका बोर्डिङ का प्रिन्सिपल पुस्तकलाल श्रेष्ठज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु अनुरोध गर्छु। त्यसै गरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसै गरी दलित महिला सदस्य इन्द्रमाया सुनारलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 7 का वडा सदस्य विष्णु राणाज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसै गरी पुष्पाञ्जली एफएमका स्टेसन म्यानेजर प्रकाश घिमिरेज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु अनुरोध गर्छु। त्यसै गरी गुल्मी एफएम का प्रतिनिधि सूर्य सुनारज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसै गरी म अब परियार उत्थान मञ्चका वडा अध्यक्षहरूलाई क्रमशः अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। वडा नम्बर 1 बाट वडा अध्यक्ष ठनबहादुर परियारलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 2 बाट कृष्णबहादुर परियारज्यूलाई अतिथि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 3 बाट भीमबहादुर परियारलाई अतिथि आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसै गरी रणबहादुर परियारलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसै गरी कृष्णबहादुर परियारज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 6 का विष्णु परियारलाई पनि म
आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। त्यस्तै गरी बाबुराम परियार वार्ड नम्बर 9 का बाबुराम परियारलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। र ब्रह्मा कुमारी विश्वविद्यालय वामीका सञ्चालिका देविका ज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसै गरी सुरक्षा निकाय वामी चौकीबाट पाल्नुभएका इन्चार्ज ज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी म यस परिवार उद्धार मञ्च मुस्कोट प्रथम सम्मेलन भव्य र सभ्य रूपमा सफल पार्नको लागि सहयोग गर्नुहुने चन्द्रदातालाई म अतिथिको लागि आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। कृष्णबहादुर परियार मुस्कोट नगरपालिका अर्लनकोट उहाँलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसै गरी पशुपति परियार मुस्कोट नगरपालिका 3 भैरव थुम्का उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी विष्णु परियार वामी मैदान उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी छमी परियार मुस्कोट 2 दरबार टोल उहाँलाई पनि म अतिथिको लागि आसन ग्रहण गर्न गइरहेको छु। त्यसै गरी रामकुमारी परियार अर्लनकोट उहाँलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसै गरी टुङ्गा रायमाझी उहाँलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। र अब हाम्रो अतिथि आसन ग्रहण गराउने क्रमलाई म निरन्तर जारी राख्नेछु र कतिपय यहाँ उपस्थित पनि हुनुभएको छैन र म यो अतिथि आसन ग्रहणलाई म निरन्तर रूपमा अगाडि बढाउन गइरहेको छु। त्यस्तै गरी अपाङ्ग सङ्घका अध्यक्ष चुरमुरी घिमिरेज्यूलाई पनि म अतिथि आसन ग्रहण गराउन अनुरोध गर्दछु। अब हाम्रो यो अतिथि आसन ग्रहण कार्यक्रमलाई म निरन्तर जारी राख्न अनुरोध गर्दै म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। परिवारज्यूलाई मञ्चमा निमन्त्रण गर्छु। मुस्कोट नगरपालिकाद्वारा आयोजित नगर स्तरीय कार्यक्रमका सभा अध्यक्ष प्रमुख अतिथि ढोरपाटन नगरपालिकाका नगर प्रमुख देव कुमार नेपालीज्यू र विशेष अतिथि मञ्चमा विभिन्न सङ्घ संस्थाबाट अतिथि आसन ग्रहण गर्नुभएका सम्पूर्ण अतिथिगणहरू, पत्रकार, सुरक्षाकर्मी यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूमा सर्वप्रथम त हाम्रो यस मुस्कोट नगरपालिका परिवार उत्थान मञ्चको तर्फदेखि हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दाजुभाइ, बुवा आमा, दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने आज 21औं शताब्दी पार गरिसक्दा पनि नेपालमा नेपाली समुदायमा 17औं शताब्दीको अन्ध परम्परा र हरेक कुसंस्कारबाट उम्किन पाइरहेका छैनौँ। जातीय विभेदका एवं छुवाछुत जस्ता जघन्य अपराधहरू भइरहेका छन्। जात जातिका आधारमा नेपाली जनतालाई लडाउने एउटा प्रवृत्ति भइरहेको छ। मानिसले छोएको पानी मानिसलाई नचल्ने भइरहेको छ। मानिसलाई स्वीकार्न नसक्ने एउटा अवस्था अझै पनि हाम्रो नेपालमा भइरहेको छ। करमको विरुद्धमा बनेको नीति र नियम समाजमा कार्यान्वयन गर्नुको सट्टा नेपालका सबै दलितहरूको मानव अधिकार जिउन पाउने सबै दलितहरूको यो
आवश्यकता भएको छ। स्वागत मन्तव्यद्वारा यहाँ प्रस्तुत गरेर गइसक्नु भएको छ र समय छोटो छ, त्यसकारणले मैले यहाँ अतिथि आसन ग्रहण गराउँदै गर्दा जहाँ छुट्नु भएको छ उहाँको नाम मलाई यहाँ दिनुहोस् भनेको छ साथीहरूले। त्यसै गरी अतिथि आसन ग्रहण गराउने क्रममा शान्ति श्री बुद्ध विहारका कृष्ण बौद्धाचार्यज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु गर्दछु। त्यसै गरी परिवार सेवा समाज पूर्व अध्यक्ष दिलबहादुर परियारज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। दिलबहादुर परियार मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। यहाँ थुप्रै साथीहरू छुट्नु भएको छ, मैले देखेर पनि उहाँहरूलाई जुन आसन ग्रहण गर्न छुटेको भए हाम्रा साथीहरू मार्फत उहाँहरूको नाम मलाई दिनुहोला भनेको छु। कृपया साथीहरूले छुटेका साथीहरूको नाम दिनुहोला। र अब हाम्रो आजको यस कार्यक्रमको समुद्घाटन कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ र आजका यस परियार वर्गका आस्थाका केन्द्र परियार जातिकै एउटा नमुना आजको प्रमुख अतिथि ढोरपाटन नगरपालिकाका नगर प्रमुखज्यूलाई हामीले यसभन्दा पहिला 1 वर्ष पहिला नै निमन्त्रणा दिएका थियौँ र म गएर पनि उहाँलाई भेटेको थिएँ। 1 वर्ष पछाडि म उहाँलाई यहाँ ल्याउन हामी सफल भयौँ। कोरोना भाइरसको कारणले गर्दा हामीले गत चैत्रमा गर्ने भनेको कार्यक्रम यो चैत्रमा गर्न पुगिरहेका छौँ र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर ढोरपाटन नगरपालिकाबाट यहाँ उपस्थित हुनुभएको छ मानव जातिको एउटा आस्थाकै केन्द्र भनौँ उहाँ जस्तो परिवार वर्गको एउटा नेतृत्व गर्ने मित्र हामीले पाएका छौँ र उहाँद्वारा पानसमा बत्ती बालेर आजको यो प्रथम नगर सम्मेलन समुद्घाटन हुनेछ भने हाम्रा नौमती संरक्षण समितिका कलाकारद्वारा आफ्नो नगरद्वारा स्वागत गरिदिनु अनुरोध गर्दछु। धन्यवाद। आजको यस समुद्घाटन कार्यक्रम सम्पन्न भइरहेको छ। नारायण परियारज्यूलाई स्टेजमा निमन्त्रण गर्न चाहन्छु। नारायण परियार र जसरी हाम्रो यस दलित परिवारमा भइरहेका कुसंस्कार र कुरीतिको भण्डाफोर गर्नका लागि गराइएको यो सम्मेलन अवश्य पनि भोलिका दिनहरूमा सफल हुनेछ भन्ने विश्वासका साथ तपाईँ हामीले एउटै जमर्को एउटै हातेमालो गरेर अगाडि बन्नका लागि एउटा प्रेरणा मिलोस् भन्ने चाहन्छु र 21औं शताब्दीमा आएर पनि दलितमा भइरहेका भेदभाव, दलित तथा गैर दलितहरूमा भएका भेदभावहरू जसरी हाम्रो समाजमा भएका विकृति र कुरीतिको संस्कारमा जसरी हामी दबिएर आफ्ना हक र अधिकारहरूलाई लुकाइएर बसिरहनु परेको छ, यस कुराको मुक्त गरी एउटा सुन्दर समाज निर्माण होस्, हाम्रो पनि त्यहाँ सम्पूर्ण समाज सरहको व्यवहार होस्। त्यसै गरी म मन्तव्यकै क्रममा वार्ड नम्बर 1 बाट विष्णु परियारज्यूलाई आफ्नो शुभकामना मन्तव्य छोटो समयमा राखिदिनु अनुरोध गर्दछु। आजको यस भेला एउटा ऐतिहासिक भेलाको रूपमा मुसिकोट नगरपालिकाले एउटा सिप र कलाले सबैभन्दा धनी तर एउटा वर्गको जातको हिसाबले सबैभन्दा पीडित वर्ग परियार जातिको एउटा सम्मेलन हुन गइरहेको छ। उक्त सम्मेलनमा मेरा मनमा लागेका 2-4
का सल्लाहकार श्री काशीराम परियारज्यूलाई यो परियार उत्थान मञ्चको विषयमा आफ्ना शब्दहरू यहाँ राखिदिनु म विनम्र अनुरोध गर्छु। र मैले छोटो रूपमा मैले धेरै लामो समय लिँदैन, मैले छोटो रूपमा मैले परियार उत्थान मञ्चको बारेमा केही कुराहरू मैले राख्न चाहन्छु, स्वीकार्नुहोस्। हाम्रो परियार उत्थान मञ्च भन्न पहिले हाम्रो परियार सेवा समाज तङ्गासमा हामी थियौँ त्यति बेला। 52 सालतिरको कुरा हो। जस्तै श्रवण कुमार दाजी अहिले यहाँ उपस्थित हुनुभएको छैन, उहाँलाई मैले मञ्चबाट सम्झन चाहन्छु। उहाँ संस्थापकको रूपमा रहनुभएको थियो। जस्तै लक्ष्मण परियारज्यू पनि उहाँ संस्थापकको रूपमा हुनुहुन्थ्यो त्यति बेला। जुन कुमारजी लगायत तङ्गासका सबै साथीहरू, मैले उहाँलाई हृदयदेखि नै मैले गर्व गर्न चाहन्छु, किनभने उहाँको बाटोमा उहाँको नीति नियममा हामी चल्दै आएका छौँ। र पछि हामीहरू नगरपालिका स्तरीय केही हाम्रो सङ्गठनलाई अलिक दरिलो बनाउँ कि भन्ने हेतुले हामीहरू 4-5 जना साथीहरू यहाँ अनुसार हाम्रो वामी टसरमा आउनुभएको थियो। त्यति बेला हामीले केही चर्चा गऱ्यौँ कि परियार उत्थानमा अथवा अरू जातिहरूले बाहुन समाज भयो, छेत्री समाज भयो, मगर समाज भयो, यिनीहरूले सबैले आफ्नो जातीय उत्थानको लागि, जातीय सङ्गठनको लागि उहाँहरूले आफ्नो सङ्गठन विस्तार गरिसक्नु भएको छ। चन्द्र रसाइलीज्यूलाई म आफ्नो शुभकामना मन्तव्य राखिदिनु अनुरोध गर्छु। र आज मुसिकोट नगरपालिकाको 1 नम्बरदेखि 9 नम्बरसम्मका सम्पूर्ण परिवार समाजका सम्पूर्ण बुवाआमा दाजुभाइहरू यसरी आफ्नो हक र अधिकारको निम्ति यस नगरपालिकामा नगर सम्मेलनमा उपस्थित हुनुभएको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र यो आयोजक टिमले एकदम ठुलो मिहिनेत गरेर 1 नम्बरदेखि 9 नम्बरसम्म आफ्नो समितिहरू तटस्थ समितिहरू बनाएर यो कार्यक्रमसम्म ल्याइपुगाएकोमा धेरै धन्यवाद भन्न चाहन्छु। अघि धेरैजना वक्ताहरूले भनिराख्नु भएको थियो कि हामी साँच्चीकै शिक्षा र संस्कारलाई अगाडि बढाउन अति आवश्यक छ। जब हामी शिक्षामा एउटा जागृत हुन्छौँ, हामीले पढ्नुपर्छ, केही गर्नुपर्छ र समाजलाई मैले आफ्नो ठाउँबाट मेरो के कर्तव्य हो त, हामी कुनै पनि ठाउँमा छौँ, हामीले आफ्नो कर्तव्यलाई पुरा गर्दै जान्छौँ त अवश्य त्यो आफ्नो स्थान हामीले प्राप्त गर्न सक्छौँ। कमी भएको छोरो हे माया नखाम कसम नै मेरो मोरो साइली हे साइली मसँगै जान्छौ र मैले सोको खान्छौ र हो साइली मसँगै जान्छौ र मैले सोको खान्छौ र। कस्तो लाग्यो? राम्रो लाग्यो तारिफ प्लिज। कामी दाइलाई कामी भन थर बदल्नु पर्दैन, सोध्न जाने पुग्छ ए थर बदल्नु पर्दैन, सोध्न जाने पुग्छ। हाम्रा मुस्कोट नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष नारायण सापकोटाज्यूलाई पनि हामी यो सम्मान पत्रद्वारा सम्मान गर्न गइरहेका छौँ। उहाँले पनि यो कार्यक्रम सफलताको लागि रु 10,000 उपलब्ध गराउनु भएको छ। नारायण सापकोटा वडा नम्बर 8 का अध्यक्ष नारायण सापकोटाज्यू। त्यसै गरी वडा नम्बर 8 का वडा अध्यक्ष नारायण सापकोटाज्यू आफ्नो सम्मान पत्र ग्रहण गर्दै हुनुहुन्छ। त्यसै गरी
मुस्कोट नगरपालिका वडा नम्बर 3 बढाउ 3 थुङ्गा निवासी पशुपति परियारज्यूलाई पनि म आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु अनुरोध गर्छु। आउँदै हुनुहुन्छ पशुपति परियार, उहाँबाट पनि यस कार्यक्रम सफलताको लागि रु 5,155 प्रदान भएको थियो। त्यस्तै गरी मुस्कोट वडा नम्बर 8 निवासी महिला निवासी विष्णु परियार, उहाँबाट 5,151 प्रदान भएको छ। उहाँलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु अनुरोध गर्छु। त्यसै गरी टुङ्गबहादुर रायमाझी मुस्कोट नगरपालिका वडा नम्बर 7 निवासी टुङ्गबहादुर रायमाझीज्यूलाई पनि म आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु अनुरोध गर्छु। उहाँबाट पनि यस कार्यक्रमलाई सफल पार्नको लागि 5,111 प्रदान भएको छ टुङ्गबहादुर रायमाझी। त्यसै गरी टुङ्गबहादुर रायमाझी यहाँ नभएको जानकारी आएको छ। त्यसै गरी मुस्कोट नगरपालिका वडा नम्बर 1 निवासी मनबहादुर परियारले पनि यस कार्यक्रमलाई सफलताका लागि रु 5,000 प्रदान भएको छ। उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु, मनबहादुर परियारज्यू। त्यसै गरी मुस्कोट नगरपालिका वडा नम्बर 2 दरबार टोल निवासी यस स्टेजमा निमन्त्रण गर्न गइरहेको छु। उहाँबाट पनि रु 5,000 प्रदान भएको छ, छमी परियार। त्यसै गरी मुस्कोट नगरपालिका वडा नम्बर 9 निवासी श्री रामकुमारी परियारबाट रु 5,000 प्रदान भएको छ। उहाँलाई पनि म आफ्नो प्रमाण पत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु, रामकुमारी परियार। त्यसै गरी वडा नम्बर 2 दरबार टोल निवासी डल्ली परियार, जसको एउटा वृद्ध भत्ता बाहेक अरू कुनै पनि आम्दानी स्रोत छैन, उहाँले पनि यो कार्यक्रम सफलताको लागि रु 3,000 प्रदान गर्नुभएको छ। स्तरको हिसाबले उहाँले त्यो 3 लाख सर हो। त्यसैले उहाँलाई मुरी धन्यवाद दिन चाहन्छौँ। उहाँको न त छोरा, एउटा सानो दिने छोरा पनि उहाँको अहिले गुमाइसक्नु भएको छ। त्यस्तो वृद्धले पनि आफ्नो वृद्ध भत्ताबाट पाएको रकमबाट रु 3,000 प्रदान गर्नुभएको छ। हेर्नुहोस् त। त्यसै गरी मुस्कोट नगरपालिका वडा नम्बर 7 निवासी शङ्कर नेपालीज्यू, उहाँले पनि यस कार्यक्रमलाई सफलताको लागि रु 3,000 प्रदान गर्नुभएको छ। उहाँलाई पनि हामी सम्मान पत्र ग्रहण गरिदिनु अनुरोध गर्दछौँ, शङ्कर नेपाली। त्यसै गरी वडा नम्बर 9 अर्लङकोट निवासी प्रकाश परियारज्यूले पनि हाम्रो यो पछि पाएको भएको हो र उहाँले पनि रु 5,000 प्रदान गर्नुभएको छ। उहाँलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। मैले मेरो एउटा उसलाई चाहिँ भनेको थिएँ, हाम्रो चाहिँ उहाँको खानबहादुर चाहिँ परिवारलाई, बाबु तिमीले एउटा कार्यक्रम राख, हामी सबले सम्मान बन्न पर्छ। तर तिमी चाहिँ उहाँ चाहिँ एउटा तल्लो जातको भन्ने एउटा बाजी वर्ग छ अरे, उनले लिएर चाहिँ खाना बनाउन्, उनले बनाएको चाहिँ खाना हामी चाहिँ तलबाट लिएर पुलिसका जति पनि डाक्टर इन्जिनियर छौँ, जति पनि हाम्रो जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, हाम्रो उमेर लगायत सबै साथीहरू र सबैले चाहिँ उहाँले कसरी चाहिँ खानुपर्छ है, त्यसको खर्च मैले बेर्छु भनेर चाहिँ मैले खानालाई भनेको थिएँ। त्यो चाहिँ कार्यक्रम गरिदिउँला र मैले यति भन्दै मेरो 2 शब्द यही टुङ्ग्याउँछु। हवस्, धन्यवाद। तपाईँ हामीहरू जसरी सङ्गठित हुँदैछौँ त्यसरी नै हाम्रो आफ्नो मलाई मुस्कोट नगरपालिकामा यो परियार जातिको एउटा सफलता तपाईँहरूले आर्जन गरिसक्नु भएको छ भन्ने मलाई आज लागिरहेको छ। जुनै पनि काम गर्नका लागि सङ्गठित भएर अगाडि बढ्नु नै त्यसको सफलता हो। जसरी यहाँ काशीराम परियारज्यू, मोमबहादुर सर आजका सभा अध्यक्षज्यू लगायत यहाँ चाहिँ सम्पूर्ण वामी टक्सारमा टेलर गरेर बस्नुहुने महानुभावहरूले यो एउटा उत्साह लिएर हामी परियार उत्थान मञ्च गठन गर्नुपर्छ र हामी त्यसबाट आफू शिक्षित हुँदै अरूलाई शिक्षित गराउँदै अगाडि बढ्नुपर्छ भनेर हाम्रो काशीराम परियारजी धेरै वर्षदेखि वामी टक्सारमा बस्नुभयो। उहाँसित हामी सहकार्य गऱ्यौँ। हामी पढ्न आउँदा पनि उहाँको पसलमा जान्थ्यौँ। उहाँले टेलरिङ गरेका कपडाहरू हामीले लाउँथ्यौँ र उहाँको हरेक किसिममा सकारात्मक सोच थियो र उहाँले चाहिँ यो उत्थान मञ्च मोमबहादुर सर सहित लगाएका टिमहरूले यसरी परियार उत्थान मञ्च गठन गरेर 9 वार्डका परियार जातिलाई सङ्गठित गर्नुभएको छ। त्यसकारण अग्रजहरूलाई मैले विशेष धन्यवाद र सम्मान गर्न चाहन्छु। मबाट सुरु गरेँ भने मेरो परिवार सभ्य बन्छ, मेरो परिवार सभ्य बन्यो भने टोल सभ्य बन्छ, ओडा सभ्य बन्छ, यसै गरी गाउँ सभ्य हुँदै राष्ट्रसम्म जाने हो। त्यस कारणले हामीले
हाम्रो अधिकार खोज्नको लागि मेरो कर्तव्य के हो, मेरो दायित्व के हो, म नागरिक भएर, यो देशको नागरिक भएर मैले के दिनुपर्ने हो र मैले के पाउन पर्ने हो, यो कुरा हामी सबैले जान्न पर्ने हुन्छ। मुसिकोट नगरपालिकाले जुन कार्यक्रम राखेर आज आफ्ना दुःख पीडाहरू आफ्नो प्रतिनिधि हाम्रा आँखाका अगाडि हुनुहुन्छ धोरपाटन नगरपालिकाका प्रमुख देवकुमार नेपाली जस्ता कुशल व्यक्तिलाई लिएर यो कार्यक्रमको उद्घाटन गर्नुभएको छ। यसले प्रगति गर्ने अवसर र अब दलितहरूका परिवारहरूका समस्या समाधान गर्ने अवसर पनि यो प्रथम सम्मेलनले यहाँहरूलाई चिनारी पहिचान च्यालेन्ज गरेको मलाई आफूलाई अनुभव लागेको छ। र अहिलेको यत्रो वैज्ञानिक युगमा पनि गाई र भैँसी दुवै 4 खुट्टे सिङधारी स्तनधारी थनधारी भएर पनि गाईले पाडो जन्माउन नसक्नु र भैँसीले बाछा जन्माउन नसक्नु यो कति विडम्बनाको कुरो छ। तर यहाँ मानवमा पनि ठुलो विभेद छ। जुन युगौँदेखि उपल्लो जातिहरूमा कलिनुभएकाहरूलाई सानो गरेर आफू उच्च पद आसन ग्रहण गर्न चाहनेहरूले उहाँहरूको ठुलो दमन र तपाईँ हामीहरूले नै त्यो दमनलाई उत्पीडनलाई सहेर बस्नुको पीडा नै आज हामीहरूलाई यो कोरोना भाइरस भन्दा ठुलो भाइरसको रूपमा यो कहिले कोरोनाको बरु खोप बनिसक्यो, तर यो उत्पीडनको खोप कहिले बन्ने होला हामी आफै चिन्तित छौँ। र यसै विभेदको अन्त्यको लागि आफ्ना हक अधिकार मानव भएर समाजमा जिउनको लागि आफ्ना अधिकारहरूलाई एउटा दायराभित्र रहेर कसरी पालना गर्दै आफ्ना हक अधिकारहरू उपयोग गर्न सकिन्छ भन्ने कुरामा हाम्रा धेरै तल तबकाका मित्रहरू अझै पनि सचेत नभएको अवस्था पाइन्छ। त्यसै कुरालाई आफ्नो अधिकारहरूलाई बुझाउन र कसरी उपयोग गर्न सकिन्छ भन्ने कुराहरू हाम्रो गाउँ र टोलमा प्रत्येक घर र बस्तीहरूमा फैलाउनको लागि हामी यो सङ्गठित शक्तिको आवश्यकता परेको हो। र सभाध्यक्षबाट खाना उडाएर हाम्रा कलाकार टिमका साथीहरूलाई सम्मान गर्ने कार्यक्रम छ। उहाँहरूले यस सम्मान कार्यक्रमलाई ग्रहण गरिदिन म अनुरोध गर्छु र म क्रमशः उहाँहरूको नाम वाचन गर्न गइरहेको छु। कृपया क्रमसँग आइदिनु होला। नौमती बाल संरक्षण समितिका कलाकार किसान परियार ज्यूलाई म स्टेजमा निमन्त्रणा गरेको छु। किसान परियार, त्यसै गरी भक्तराज परियार, त्यसै गरी मुक्तराज परियार, मित्रराज परियार, श्याम परियार, सम्पूर्ण जनसमुदायलाई तालिमले स्वागत गर्ने म अनुरोध गर्छु। त्यसै चुडाराम परियार, तेजबहादुर परियार, ताराबहादुर परियार, मङ्गल परियार र दलबहादुर परियार उहाँहरूलाई स्टेजमा आएर अबिर तथा खानाले सम्मान ग्रहण गरिदिनु म अनुरोध गर्छु। त्यसै गरी हाम्रा आयोजक साथीहरू कोही कतै धेरै छुट हुनुभएको छ, कोही स्टेजमा हुनुहुन्छ, कोही बाहिर हुनुहुन्छ। आयोजक साथीहरूलाई पनि म केही सरसल्लाह अथवा केही आफ्नो गुनासाहरू हामीले साइडबाट लिइरहेका छौँ र उहाँहरूलाई पनि म धैर्य धारण भएर बस्नु अनुरोध गर्छु। यस पछाडि हामीले 75 वर्ष काटेका हाम्रा परिवार जातिहरूको 75 वर्ष काटेकालाई पनि सम्मान गर्ने कार्यक्रम छ।
त्यस्तै गरी चन्दादाताहरूलाई सम्मान गर्ने कार्यक्रम उहाँहरूलाई पनि हामी क्रमशः सम्मान गर्दै जानेछौँ। कतिपयलाई लाग्न सक्छ मलाई बोलाएन अर्कोलाई बोलायो त्यो कर्मसँग जान्छ। म देवकुमार नेपालीको तर्फदेखि ढोरपाटन नगरपालिकाको तर्फदेखि हार्दिक स्वागत नमस्कार पठाउन चाहन्छु। आज वास्तवमा मलाई धेरै खुसी लागेको छ। हामी नेपाली हौँ, यो देशको हामी नेपाली भएर बाँच्न पाउनुपर्छ। हामीले त्यो हाम्रो नारा यो देशमा यी दुखी गरिब पिछडिए दलित बस्ती हामी धेरै पछाडि छौँ। यति धेरै 60 लाख जनसङ्ख्या भएर पनि हामी धेरै पछाडि परेका छौँ। आज मलाई धेरै खुसी लागेको छ आयोजकप्रति जुन मलाई यहाँ प्रमुख अतिथिको रूपमा बोलाई यो सम्मान दिनुभयो। मेरा दाजुभाइ परिवार दाजुभाइलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी अधिकार दिनमा छौँ। यो मुलुकमा हाम्रो अधिकार खोजेका छौँ। हामी यो मुलुकमा हामीले सबै किसिमका पाटोबाट यहाँका गरिब पिछडिएका जनताको निम्ति हामी लडिरहेका छौँ। हामीहरू मुख्य गरी यो देशमा हाम्रो दलित समुदायको उत्थानको निम्ति धेरै लडाइँ गरियो। 10 वर्ष जनयुद्ध भयो, प्रजातन्त्र पनि ल्याइयो पहिला, 62-63 को आन्दोलन पनि भयो, गणतन्त्र पनि ल्याइयो। लिएर पनि हाम्रो अझै सोच छैन हाम्रो अधिकार सुनिश्चितताको लागि। अझै हामी लड्नै पर्छ। त्यो लड्नको निम्ति वास्तविकमा हाम्रो सबै एकबद्धताको खाँचो छ। हामी पहिलो कुरा हामी एकबद्धता हुनुपर्छ। म आज यो दोस्रो चोटि यो बसीकोटमा आएको छु। मुख्य गरी मेरो दाजुभाइ खोज्दै पनि आएको छु। हाम्रो बाजे यो गुल्मीको इस्माबाट जानुभएको रहेछ। यो मैले पनि मेरो पुर्खा खोज्दैछु। मैले यहाँका परिवारहरू हाम्रो समुदायबाट छुट्टिएर अर्नाकोटको डाँडामा गएर बस्नु भएको रहेछ। सबै तपाईँहरू यो गुल्मीका अहिले मेरो बाबा आमा मैले गुमाइसकेको छु। मैले यस्तै मेरो आमाहरू बुवाहरूलाई अहिले मैले सम्मान गर्न आउँदा वास्तवमा मलाई आत्मादेखि मलाई आँसु आइरहेको छ। किनकि मेरा दिदीबहिनी पनि मैले अहिले सबैलाई यहाँ देख्न पाउँदाखेरि म धेरै खुसी छु। यो हाम्रो समुदाय यो महत्त्वपूर्ण के छ भनेपछि हाम्रो एकबद्धताको महत्त्वपूर्ण छ। हामी सबै क्षेत्रमा हामी विज्ञ पनि छौँ। हाम्रो यहाँ परिवार समुदायको हिसाबले जाँदाखेरि मैले तपाईँहरूले भन्नै पर्छ। म एउटा ओडारमा जन्मेको व्यक्ति हो। मेरो बाबा आमाले सिलाउनुहुन्थ्यो, बाली गरेर सिलाउनुहुन्थ्यो। हामीसँग पैसा हुन्न थियो। हामी सानै बच्चामा हामीसँग पैसा हुन्न थियो। हामी पढ्दाखेरि हामीहरूले एउटा कपी एउटा कलम किन्न हामीलाई गाह्रो थियो। एउटा पेन्सिल हामी दुई भाइले भाँचेर 2वटा टुक्रा गरेर हामी पढ्नु पर्थ्यो। किनकि हामीसँग आर्थिक हुन्थ्यो। बाली गऱ्यो भने 1 वर्षमा एकचोटि अन्नहरू उठाउनु हुन्थ्यो, खाद्यान्नहरू। हामी धेरै पीडाबाट यी चुइने खर्क छानोमा हामी ग्रस्त भयौँ। हामीहरू ती चुइने खालमा बर्खा नलागोस् भन्ने स्थिति हुन्थ्यो कि कहिले पनि राम्रो ओछ्यानमा बस्न सकिएन। हामी त्यो पीडा बोकेर हामी आएको। त्यसको बावजुद पनि तपाईँको हामी केही गर्नुपर्छ भनेर हामी व्यापार बिजनेसतिर पनि हामी लाग्यौँ पर्दा पर्दै। म एउटा भलिबलमा म एउटा राष्ट्रिय खेलाडी थिएँ। म गुल्मी जिल्लामा गएर म बेस्ट प्लेयर पाएको थिएँ तमघासमा। हामी खेल्न हिँड्दाखेरि पनि सबैभन्दा ठुलो फर्स्ट सटर म हुने। तर साथीहरूसित हिँड्दाखेरि म बाहिर बस्न पर्ने, पिँढीमा बसेर मैले खाना खान पर्थ्यो, भाडा मार्न पर्थ्यो। ती अवस्थाबाट हामी गुर्सेर आइयो। त्यो हाम्रो बाबुबाजेले बनाएको त होइन। यो त्यो बेलाको शासकहरूले बनाए हामीहरूलाई। हाम्रा बाबुबाजेले ती शासकहरूले
जातिको हिसाबले छुट्टै हो। त्यो पीडा हामीले भन्दा हाम्रो बाबुबाजेले भोगेर हो। हाम्रो बाबाले धेरै भोग्नु हामीले बुझेका छौँ। हामी व्यापार गर्दै लाइयो भने व्यापारको विषयमा हेर्दाखेरि यो दमाईको छोराले छोएको चिनी छोइन्छ, यी दालदा घिउ छोइन्छ, बिस्कुट छोइन्छ, सबै चिज चाउचाउ छोइन्छ, पकाएको चिज सबै छोइन्छ भने हामीले त व्यापार बिजनेस गर्दा तपाईँको मैले के बुद्धि पुऱ्यायो भने चिनी अरूले 24 रुपियाँ किलो बेच्दाखेरि मैले 20 रुपियाँ किलो मैले बेच्न बाध्य भएँ। मैले 20 रुपियाँ किलो बेच्दाखेरि मेरो चिनी फेरि छोइन जान्छ, फेरि दमाई छोड्यो तपाईँ। त्यसरी हामी व्यापार गरेर धेरै कुरा भोग्यौँ। त्यो अवस्था के थियो भने हामी एउटा दलित समुदायको एउटा गरिब समुदायको हामी छोरा भएर धेरै पीडामा छौँ। अझै पनि हामी पीडामा छौँ। यो देवकुमार नेपाली नगर प्रमुख धेरै पहुँचेको पनि छैन। यो दमाईको छोरालाई नमस्कार गर्नु पर्दाखेरि अझ असाध्यै अप्ठ्यारो छ। फेरि हाम्रो यो सोमनाथ हाम्रो नारायणजीले फेरि पीर बनाए फेरि पीडा छ। मनमा राम्रै भए पनि के अरे अगाडि धेरै राम्रो खुसी भएर नमस्कार गर्नु भित्रको पीडा हुन्छ है फेरि अरू साथीहरू। यो बाध्यता, यसको लागि हामीले अब सङ्घर्ष गर्नुपर्छ। हाम्रो समुदाय मुख्य गरी हाम्रो परिवार समुदायहरूमा अब हामी एउटा व्यापार बिजनेस उद्योगतिर हामी जाने। हाम्रो बाबुबाजेले हामीलाई उद्योग सिकाएको भने हामीले त्यो सिकेनौँ। कपडा सिलाउनु भनेको एउटा कपडाको एउटा उद्योग हो। हामी मिलेर एउटा उद्योग खोल्न सक्छौँ। हाम्रै परिवार समुदायका सम्पूर्ण टिमलाई युवा युवतीलाई हामीले रोजगार दिन सक्छौँ। परिवारहरूमा तपाईँले बिहान बेलुकी खान पनि गाह्रो हुन्छ। हामी त्यो अवस्था मेरो बाबुआमाले गरेको अवस्था मैले बुझेर आएको अवस्था। हामीले जे सिकाउँछौँ हामी सकारात्मक कुरा सिकाउँछौँ। हामीले अरूको रिस गर्न पर्दैन। यो नारायण सापडा घरमा हामीले भित्र छिर्दै दिनुपर्छ भन्नु पर्दैन क्या हामीलाई। किन पर्दैन? हामी पहिला शिक्षामा सक्षम बनाऊ, आर्थिक पाटोमा हामी सक्षम बनाऊ। सुखी नेपाली समृद्ध नेपाल भन्छ नि, हाम्रो यो समुदाय सुखी समुदाय बन्न सकौँ, बल्ल हाम्रो एउटा बल्ल आन्दोलन पुरा। हामीले अर्कालाई गाली गरेर मात्रै हुँदैन। अब हामी राम्रो पढौँ, हामीसँग सबै विज्ञ छन्। अझ हाम्रो 2-4 समुदाय फेरि यति विज्ञ छन्, यति पढे लेखेका पनि छन्, तर ती नेताको गुलामी मात्रै गर्छन्। त्यहाँ गएर नेताको अघि पछि गरेर कहिले सांसद बन्न खोज्छन्, कहिले के भनौँ त्यो हाम्रो समुदायको नारै लिँदैन। कहिले पनि मैले लेख्दैन। म जान्छु कोही बेला यो कार्यक्रममा जाँदाखेरि म आफैले लाज लाग्छ। हजुर किन यो नेताजीहरूको अघि पछि गर्न पर्छ? विज्ञ भएर राम्रो काम गरिन्छ भने हामीले खोज्न आउनुपर्छ। हामी खोज्न जाने होइन। त्यसको निम्ति के गर्नुपर्छ भने पहिला कुरा शिक्षा रहेछ। आदरणीय दिदीबहिनी बुवा आमालाई म के भन्न चाहन्छु, हामी पढाइमा पहिला अगाडि सरौँ, काम गरौँ, जो जहाँले पैसा कमाउनुतिर अघि सरौँ, आर्थिक पाटो मजबुत गराउँ, राम्रो घर बनाएर बस्न सकौँ हामी। त्यसपछि हाम्रो सोचेको पहुँमा हामीले के भयो, विश्वले हामीले छोड्नु नखाइने के हुन्छ, हामी आफै सम्पूर्ण भइयो भने विश्वास छोडेर हामीले खानुपर्छ भने के छ र हामीले? त्यो त दोहोऱ्यायो नि त। अरू सब खानुपर्छ भने केही छ हामीले? कहाँ कुन संविधानमा लेखेको छ? केही फरक पर्दैन। तर त्यसको निम्ति हामी के गर्नुपर्छ भने पहिलो कुरा हामी मजबुत हुनुपर्छ। मजबुत हुने भनेको पहिला आदरणीय बुवा आमालाई के सम्झिन्छु भने यो रक्सी खाने काम पटक्कै छोडौँ त। सबैभन्दा बिग्रेको हाम्रो यो रक्सी हो। दिदीबहिनीलाई त परस्त बुझ्नु भयो होला। अब सबैभन्दा झगडा गर्ने हाम्रो दलित समुदाय फेरि बुढो चाहिँ रक्सी खाएर आएर तपाईँ घरमा लिपपोट गरेर दुःख गरेर दिनभरि अरूको निवेद गरेर आएको दिदीबहिनीले रक्सी खाएर ठुलो मान्छे आएर कुट्ने फेरि
त्यो अवसर के अरे कसले लियो भने विश्व जातिले तपाईहरु भइरहेको कुरालाई लडाइदिनुपर्छ फेरि सबैले लडाइदिन्छन् फेरि लडाइदिन्छन् हाम्रा फेरि के हुन्छ भने रसियाले कसरी फेरि त बुढीले तँलाई मसँग नि खोज्ने भनेर अब त्यही हानाहान गर्ने फेरि यो प्रवृत्ति हामीले पहिला छोड्नुपर्छ। दोस्रो प्रवृत्ति के छ भने हाम्रो एउटा बाल बिहामा हाम्रो दिदीबहिनी हाम्रा छोरी बेटीले हामीले बिहा गरिदिन लाग्यो के नबुझ्दै हाम्रा बिहा गरिन्छ पछि ती हाम्रा बहिनीहरू छोरीहरू बुझेपछि फेरि दिवस हुनु सबैभन्दा यो नेपालमा दिवस हुने हाम्रो दलित समुदायको भयो। त्यो हाम्रो कमजोरी हो त्यो पनि हाम्रो एउटा चेतनाको कमजोरी हो। हामी त्यो खालको अब जान हुँदैन किनकि हामी अब पुरानो चिजलाई छोड्ने अब नयाँ आविष्कार गर्ने नयाँ काम गर्ने नयाँ जोस गर्ने अब हामी खेतीतिर लागौँ कृषि खेतीतिर लाग्छौँ सम्भव छ तर हाम्रो बाबुआजले के गर्ने हाम्रो बुद्धि पुगेर सबैको धेरै पाखामा लाग्यो। म त अस्ति यो नारायण साहब परासा लाग्थेँ धेरै डाँडा गएर कार्यक्रम पनि गरियो म बोलेको पनि थिएँ फेरि नारायण सर म हेलिकप्टरमा आउँछु र तपाईँहरू कार्यक्रममा सम्बोधन गर्छु भने म हेलिकप्टरमा आउँछु कार्यक्रम राख्नुलाई त्यहाँका मेरो दलित समुदायलाई सम्बोधन मैले गर्नै पर्छ है। म बोलेको थिएँ चुनावको बेला मैले भोट मागेको थिएँ आगामी हाम्रा नेता गएर हाम्रा पार्टीका साथीहरूले भोट मागिदिएको थिएँ त्यो गुण मैले अझै तिर्न सकेको छैन साथीहरूले गुण तिर्सक्नुभयो। मैले जे सत्ता राखेको थिएँ यहाँको मेयर साहब सोमनाथजी नारायणजीले ओडा यसरी गर्नुपर्छ उहाँलाई धन्यवाद दिनुपर्छ अझै पनि गर्नु होला तर यहाँ विभेद हुनुहुन्न है फेरि हामी छिमेकी पालिकाको मेयरले फेरि यहाँको मेयर ओडा यसरी हेरिरहेको छ फेरि हामीलाई लडाइदिन्छन् भिडाइदिन्छन् हामीलाई झगडा गराइदिन्छन् तपाईँ ल्याउने श्रीमतीकै झगडा गरिदिन्छन् भएन भएको कुरा लगाइदिएर अनि हामीले त्यही बुझेका छौँ फेरि ओहो उहाँ विष्टले भनेको सबभन्दा राम्रो कुरा हो यो। यहाँ देवकुमार नेपाली दमैको छोरा आएर अहिले एकछिन बोल्यो अब मेरो त एकछिन सुन्नु होला सबैले अलि पछि के हुन्छ अरू पनि यो त होइन के तिमीले भन्यो हो यो विष्टले भनेको दमैले भनेको होइन यो विष्टले भने ठिक हो भन्ने भन्छ। हामीले त्यो बुझाइ छ कि हाम्रो यो चेतनामा त्यो बुझाइ छ त्यो बुझाइको बावजुद हाम्रो के हो भने अझै यो छाप छ अझै हामीले कहीँ भात खाइयो भने थाहा मान्नै पर्छ हाम्रो धर्म भन्ने छाप छ यो छाप त अन्त्य गर्नुपर्छ हामीबाट पहिला त्यसपछि हाम्रो हक र अधिकार खोज्न पनि हाम्रो जरुरी छ हामी खोज्ने सबै दलित समुदायले मेयर दिने भने मेयर हाम्रो एबिन मेयर भन्छ त्यो बाध्यता हुन्छ त दिनै पर्ने बाध्यता हुन्छ त त्यो नहुनको निम्ति हामीलाई लडाइँ छ यो लडाइँमा हामी अब पछि पर्नुहुन्न अरूको कुरा सुन्ने होइन हाम्रो समुदाय मलाई आज अत्यन्तै खुसी लागेको छ यो म वास्तविकमा हाम्रो यो दाजुभाइ हाम्रो यो परिवारको यो सङ्गठन वास्तविकमा आज यति ठुलो सङ्गठनमा बोलेको म यो फर्स्टचोटि हो। हामीले यो सिलाइ बुनाइको तालिम गर्नुपर्छ बुनाइ भने हामीले गलेछ फेरि हामी आफै गर्न सकिन्छ यी काम सबै हाम्रो पुर्खाले गरेका हुन् हामीले भुलिदियो हामीले गरिदिनु हामी अल्छी पनि दियौँ हामी उयो अर्को खाडीतिर जाने जलन्धरतिर जाने इन्डियातिर जाने त्यही मात्रै काम हो हाम्रो दलित समुदायको के हामी यही बसेर केही काम गर्नको निम्ति हामी अगाडि सरौँ हामी गर्न सक्छौँ सबै काम गर्न यही सकिन्छ यही सफल छ पैसा यही छ। म यो हाइड्रो पावरको बेला म यो नर्वे देशमा जाँदाखेरि एउटा मारे मसँग सँगसँगै थिएँ कि तिमीले नेपालमा पैसा हावामा उडेछ भनेर लाग्यो तिमीले मलाई अनौठो लाग्यो मलाई चासो लाग्यो फेरि मलाई कता पैसा कमाउनु जस्तो लागेको फेरि अनि यो नेपालमा हावामा उडेछ टिप्न जान्नुपर्छ भन्थ्यो कि त्यसले ओइ कहाँ उड्छ टिप्कियो भन्दा भनेर म सोधेँ कि त्यसलाई मैले 2 दिन लास सोधेपछि सबैभन्दा बढी पैसा नेपालमा छ हामीले उद्योग धन्दा काम गर्न सक्नुपर्छ इमान्दार हुनुपर्छ पैसा त्यही हुन्छ त्यही टिपेर हामी काम गर्न सकिन्छ भनेर हामी अल्छी छौँ फेरि हाम्रो समुदायमा अल्छी छ त तपाईँ बिहान गरी एउटा कपडा सिलाइसकेपछि दिनभरि रक्सिरहनुपर्छ यो समस्याले हामी पछाडि गुड्दैछौँ। अब हामी नयाँ परिवर्तन हो अब अहिलेको हाम्रो पढे लेखा युवा युवतीहरूले अब बाबुबाजेलाई रक्सी खुवाउन छोड एउटा समस्या के छ भने विष्टले त्यो नखा भने पनि उसले कहिले नदिने मान्छेले फ्याट्टै किनेर पनि एक गिलास खुवाइदिइहाल्छ कि त्यो सिकाउँछ त्यो हामीलाई माइनस गराउन सिकाएको त्यसले फेरि
जबरजस्ती रक्सी पाउँछ त्यो हामीले बुझेका छौँ नि फेरि त्यसको पछाडि नलाग्नलाई आदरणीय बुवा आमाहरू मुख्य गरी बुवा आमाहरू त्यो पटक्कै लाग्दैन र यति भन्दै तपाईँहरूको यो सफलताको कामना र आमा बुवाहरूलाई सफलताको कामना गर्दै मैले बिदा हुन्छु हस्त धन्यवाद नमस्कार यहाँबाट हाम्रो एउटा नौमती पञ्चे बाजाले उहाँलाई स्वागत गर्न गइरहेको छ र उहाँलाई नचाउने पनि भनेको छ सायद हामीलाई एउटा मायाको चिनो सानो मायाको चिनोले हामी उहाँलाई स्वागत गर्न गइरहेका छौँ र सम्मान गर्न गइरहेका छौँ र हाम्रो अध्यक्ष आज कमिटीको तर्फबाट उहाँलाई सल ओढाएर हामीले सम्मान गर्न गइरहेका छौँ र यसको लागि हाम्रा आजका सभाध्यक्ष र हाम्रो यस परिवार उत्थान मञ्च सफल पाठ आउनुभएका सम्पूर्ण कलाकार साथीहरू नौमती संरक्षण समितिका साथीहरूलाई पनि म अगाडि निम्ताउँछु तालीको गडगडाटले स्वागत गर्न चाहन्छु। आज हाम्रो चाहिँ नगर प्रमुखज्यू देव कुमारज्यूलाई चाहिँ हामीले प्रमुख अतिथिको रूपमा निम्ताउने चाहिँ पहिले चाहिँ वचनबद्धता गरिसकेका थियौँ तर विविध कारणले चाहिँ गर्दाखेरि हाम्रो चाहिँ यो कार्यक्रम उहाँलाई नै चाहिँ अतिथि चाहिँ प्रमुख अतिथि बनाएर चाहिँ सफल बनाउन चाहिँ पुग्यौँ र पनि फेरि पनि उहाँबाट चाहिँ जुन प्रमुख अतिथिज्यूबाट जुन सम्पूर्ण महानुभावहरूलाई प्रेरणादायी कुराहरू चाहिँ गर्नुभयो शिक्षाका कुराहरू चाहिँ गर्नुभयो सङ्गठित हुनुपर्छ भन्ने चाहिँ खालका कुरा गर्नुभयो र सबैलाई चाहिँ सचेत बनाउनु भयो अनि चाहिँ सबैबाट उहाँ एउटा चाहिँ ताराको रूपमा सधैँभरि चाहिँ झल्कने कहिले पनि नमिल्ने चाहिँ खालको उहाँले चाहिँ उद्घोष पनि चाहिँ गरिसक्नु भएको छ। उहाँलाई चाहिँ मेरो आफ्नो व्यक्तिगत तर्फबाट र चाहिँ हाम्रो सिङ्गो परिवार उत्थान मञ्च मुस्कोट नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद साथै चाहिँ आभार व्यक्त गर्न चाहिँ चाहन्छु। त मित्रहरू उहाँले चाहिँ जुन अक्षय कोषको चाहिँ घोषणा चाहिँ गर्नुभएको छ यसले प्रत्येक वर्ष उहाँहरू त्यसको चाहिँ आउने चाहिँ ब्याजले परिवार जातिकै कर्मठ र सक्षम विद्यार्थीहरूलाई एउटा छात्रवृत्तिको रूपमा अनि वितरण चाहिँ गर्ने यो सङ्गठनले भन्नुभएको छ र चाहिँ उहाँका चाहिँ अन्य सुझाव व्यक्तिगत रूपमा पनि मलाई धेरै चाहिँ सुझावहरू दिनुभएको छ। यो सङ्गठन यस्तो भन्दा पनि अझै धेरै खुसी त छु नै अनि यो आफ्नै चाहिँ जातको आफ्नै दाजुभाइ दिदीबहिनीहरूसित म गुल्मी जिल्लाबाट चाहिँ यहाँ चाहिँ मेरो पुर्खाहरू चाहिँ जानुभएको रहेछ भनेपछि त्यसरी पनि चाहिँ हामीलाई चाहिँ माया और थप चाहिँ प्रदान गर्नुभएको छ। यो भव्य सभ्य चाहिँ कार्यक्रम अहिलेसम्म भएको थिएन र चाहिँ यो सफल हुन चाहिँ पुग्यो। यसमा चाहिँ म आभारी चाहिँ छु भन्दै आजको चाहिँ यस कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद, नमस्कार।